मुन्देत इन बार्सिलोनामा छौँ हामी र आज छ 4 अगस्त युरोकप हाम्रो आफ्नै चल्दैछ नेपाली नेपाली बिचमा ओनाबाट भएको होइन दिस इज म्याग्दी ओभरसिज नेपालीज एसोसिएसन पेनमा भएको नेपालीहरूको एसोसिएसन भयो होइन अनि यहाँ चाहिँ आज ठाउँ ठाउँबाट धेरै धेरै ठाउँबाट फुटबल खेल्न आउनु भएको छ मलाई अलिक राम्रो लाग्यो यो कम्युनिटी सो त्यसको बारेमा कुरा गर्न के हुँदैछ इभेन्ट हेर्नको लागि मसँग आज हुनुहुन्छ मेरो फर्स्टमा नम्बर वान साथी यहाँ हुनुहुन्छ मनिष बानियाजी नमस्ते सर नमस्ते सर के छ हालखबर बो अनि यसो हाउ यु डुइङ 5 वर्ष अगाडिको भ्लगमा थियो तिमी ए मेरो नाम चाहिँ मनिष बानिया दाईसँग चाहिँ अब चिनजान भएको धेरै भइसक्यो अनि लास्ट टाइम दाईहरू 2019 आउनुभएको थियो है त्यसपछि हामी अहिले फेरि भेट भयो खुसी लागेछ त नेपालमा गएर पनि भेट भएको थियो त्यति बेला पनि रमाइलो भएको थियो अहिले हामी चाहिँ अहिले मुन्देतमा हामी बार्सिलोना भन्ने ठाउँमा छौँ बार्सिलोनामा चाहिँ हाम्रो मोना स्पेनले गरेको युरोप स्तरीय फुटबल हुँदैछ अनि यहाँ चाहिँ फुटबलको खेलाडीहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने र अनि सबै नेपालीहरूलाई युनाइटेड गरौँ भन्ने सोचमा चाहिँ हामीले यो गरेको यो चाहिँ हामी मोनाको सबै मान्छे प्लस युथहरू हाम्रो सुरेश दाई प्रवीण दाई राजेश दाई अनि हामी मिलेर सबैले गर्दैछौँ अफकोर्स अनि हाम्रो युके नेदरल्यान्ड्स अनि पोर्चुगल अनि बेल्जियमको साथीभाइहरू पनि अनि स्पेनको ठाउँ ठाउँबाट आउनुभएको छ जतासुकैबाट अनि खेल चाहिँ अहिले हुँदैछ खेल चाहिँ हाम्रो ए लिग सिस्टम हुँदैछ अनि लिगपछि अब हाम्रो क्वार्टर फाइनल हुँदैछ अहिले चाहिँ हेर्न हतार भइसक्यो हाम्रो गेम हुँदैछ जम यो सँगसँगै यो साथसाथ मसँग यहाँ स्पेनको अर्को एउटा एकदम प्रख्यात लेजेन्डरी मान्छे पनि हुनुहुन्छ होइन वेलकम ब्रान थ्याङ्क यू ब्रदर थ्याङ्क यू त्यस्तै कहाँ हो भेट्नु कहाँ भेट्नु मात्र लेखाइ रहेछ हाउ यु डुइङ ब्रो अल गुड तपाईँलाई कस्तो छ मलाई एकदम ठिकै छ ब्रोलाई हेर्दा सन्चो हुन्छ मलाई एकदम लास्ट टाइम नेपालमा भेट्न पाइएन है लास्ट 21 भेटेको थियौँ 19 पोडकास्टै हान्यो नि पोडकास्टमा त्यसपछि अस्ति कलकत्तामा भेट्न पाइएन स्पोर्ट्समा बिजी हुनुहुन्थ्यो हो तर ब्रो के हो यसलाई म हिरो देखेको छु है झन् साँच्चै ब्रो हिजो मिस नेपाल फाइनल थाहा हो त्यस्तोबाट आजकल जोडिन्छु घरिघरि मिनमा भेटौँला तोरेछ भने मिनमा हेरेर थाहा हुन्छ यो डुइङ गुड ब्रो के हुँदैछ ठिकै छ अहिले चाहिँ त्यही इभेन्टहरूमा बिजी छु अस्ति नेपालमा 60th इभेन्ट भयो 6 इभेन्ट थियो अब फेरि नेपाल जाँदैछु त्यसपछि एन्ड युरो ट्रिप अस्ति भर्खर पनि ट्रिप भयो 10-11 कन्ट्रिजमा थिएँ अनि अहिले चाहिँ अब न्युजिल्यान्ड अस्ट्रेलिया त्यसपछि क्यानाडा रिक्स छ वा यसले नै राम्रो भइरहेको छ ब्रो यहाँ त कामै गर्न छाडिसक्यो म यहाँ चाहिँ फुल टाइम अहिले यही मात्र स्टोरी टेलिङ अनि लाइफ चाहिँ स्पेनमा लाइफ स्पेनमा मेन बेस स्पेनमा तर वर्ल्ड वाइड भन्दै वा तपाईँहरूको माया भवन कृपा अमेजिङ ब्रो द्याट्स भेरी इन्सपायरिङ हामी अझ थप हाम्रो दुईजनाको थप कुरा हुन्छ होला अहिले हुन्छ एकछिन भइ पनि सक्यो 1 घन्टा जस्तो होला तर अझ पनि हेर्नु बाँकी छ ल अब चाहिँ मलाई लागिसक्यो मनिष एकदम गेम हेर्न हामीलाई तर भइसक्यो जब नेपालीहरू आउनुपर्छ तन्नै ठाउँ ठाउँबाट आउनुपर्छ होइन अब हाम्रो फुटबल सँगसँगै हाम्रो अब भोलि दाईको पनि अब प्रस्तुति छ जोन राईको पनि भोलि जोन राई पनि प्रोग्राम छ हाम्रो साथीभाइले गर्दैछौँ अब साङ्गे अनि ग्रुपले गर्दैछन् हामी चाहिँ एक्साइटेड छौँ आजको यो प्रोग्राम हुन्छ अनि भोलि चाहिँ अब कन्सर्टतिर हाम्रो अब मेन टिम अब सबै हो अब सबै ए र बी छ हाम्रो चाहिँ होइन अहिले बीको टिम खेल्दैछ जितिरहेको छ है बहिनी के हुँदैछ युकेसँग मन आए इज बार्सिलोना पुरानो फोटो र अहिलेको फोटो राखिदिन्छु मेरो बडी गार्ड है माइ ब्रो कस्तो घुम्गाउँ कस्तो दाइलाई कस्तो घुमायो दाइलाई उहाँ के भन्छ त्यही खोलामा पोड खेल्न आउँथ्यो हिजो कस्तो रमाइलो भयो दाइ उसलाई त फेरि चियाको स्पेसलिस्ट हो चाहेको खायो नि ठ्याक्कै चियाको त ऊ बाबालाई हामी चाहिँ नर्दर्न स्पेनको ट्रिप गएको थियो होइन ऊ म अनि साथीजना मिलेर 1 विकको जति गएको थियौँ हामी चाहिँ अनि त्यहाँ चाहिँ अब डाँडामा गयो बस्यो रमाइलो भएको थियो एकदम बोलो एउटै भाँडामा फटाफट यति मासु 3 किलोको मासु खाएर अनि त्यही भाँडामा मेरो चिया पनि हामीले मिस्टर ब्रदर प्लिज वेलकम इन्ट्रोड्युस योर सेल्फ अनि के भइरहेछ यसो भन्दैन हाम्रो ओके आज मोना स्पेन म चाहिँ सुरेश शर्मा होइन अब विगत लामो समयदेखि चाहिँ स्पेन बस्दै आइरहेको अब यो युरोकपको चाहिँ
यो फिभर अब फुटबलको एकदमै प्रेमी फर्स्ट एन्ड फर्स्ट होइन अब त्यस त्यही थ्रुमा चाहिँ अब हाम्रो पनि टिमहरू छ त्यसले गर्दाखेरि चाहिँ एउटा युरोकप भइरहेको थियो अहिले अब युरोकप भइरहेको टाइममा चाहिँ वाइ नट अब हामीले पनि युरोकप राखौँ नेपालीहरू बिच युरोकप राखौँ भनेर चाहिँ अब युरोपभरि भएको टिमहरूलाई पनि युनाइट हो र यङस्टरहरू चाहिँ सबै एक ठाउँमा आओस् अनि मोर फर्दर अब कमिङ डेज अगाडिलाई चाहिँ हामीले एउटा चाहिँ एउटा नेपाली लिग त्यो चाहिँ बनाउन सक्यौँ भन्ने खालको हाम्रो एउटा थिम छ त्यसले गर्दाखेरि चाहिँ सबै अहिले चाहिँ हामीबाट चाहिँ युकेबाट नेदरल्यान्डबाट पोर्चुगलबाट र थुप्रै अरू कन्ट्रीहरूबाट चाहिँ टिमहरू आउनु भएको छ त्यसले गर्दाखेरि चाहिँ कमिङ डेजमा चाहिँ नेपाली युथहरूमा चाहिँ अब जस्तो अब पछिल्लो समयमा नेपालमा पनि अब खेलाडीहरू सबै बाहिर जाने कुरा आउँछ यता होपफुल्ली युरोपमा धेरै आयो भने नेपाली लिग युरोपमा पो बनाउन सकिन्छ कि त्यही थिमले चाहिँ क्राउड त छ हेर मजाले युरोपमा धेरै क्राउड हुन्छ बाबा हुन्छ अनि त्यो खालको नेपाली भएको हो र त्यही माथि आज सिजन ब्रो ठ्याक्क फाइनल्ली सिजन ब्रोलाई एक्चुली हामीले बोलाएको है यो रिथिमको लागि चाहिँ अब बेस अब युथहरूको मोटिभेटरको लागि भएर पनि अब सिजन ब्रो आएको टाइम सबै पऱ्यो होपफुल्ली सबैजना इन्जोय गरिराख्नु भएको छ बरु अब चाहिँ हाम्रो के एउटा थिम हो भने चाहिँ नेपाली युथहरू पनि अब यहाँको लिगहरू यहाँ थुप्रैजना भाइहरू हुनुहुन्छ जो चाहिँ यहाँको नेसनल लिगहरूमा सेकेन्ड डिभिजन थर्ड डिभिजनमा खेल्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ कमिङ डेजमा चाहिँ अझ ग्रोथ होस् अझ नेपालीहरू पनि राम्रो क्लबमा चाहिँ जाउन् भन्ने टिममै खेल्ने पनि कोही कोही हुनुहुन्छ जस्तो लाग्छ नेपाली अनि हाम्रो नेपाली टिममा खेल्ने चाहिँ हाम्रो आवास भाइ चाहिँ म्याट्रिकबाट खेलिरहेको छ है हाम्रो आवास लामी छ नि हाम्रो भाइ चाहिँ अब स्पेनबाट रिप्रेजेन्ट गरिरहेको थियो ऊ चाहिँ नेसनल टिमको प्लेयर हो अहिले उहाँ अहिले म्याट्रिकबाट खेलिरहेको छ नेपाली एकदम खुक्खार रहेछ युरोपभरि मैले याद गरेको चाहिँ फुटबल खेल्ने भनेर आएको कतिजना रहेछ एकदमै धेरै छ एकदमै धेरै छ युथहरू अब तपाईँलाई कस्तो लाग्यो भने त युरोपमा आउँदा पनि यति युथ यति चिज देख्दाखेरि ब्रो मलाई त द्याट्स वाइ म त झन् स्पोर्ट्समा लागिरहेको छु एक्चुअल युनिटी गराउँछ क्या स्पोर्ट्सले त्यसमा चाहिँ अब हाम्रो देशमा बिग्रिरहेकै चिज पोलिटिक्स त्यो थिङ्स अब यसमा भनेको युथहरूलाई न पोलिटिक्स मतलब छ न केही चिज एउटा भनेको ग्रोथ गरौँ अनि हाम्रो कम्युनिटीलाई बिल्डअप गरौँ भने एकदम स्वच्छ भावना हुन्छ कि त्यही नै बेस्ट एउटा पार्ट चाहिँ युथकोबाट छ हाम्रो अहिलेको थिम नै दाइ होइन यो गर्नुको थिम नै युनाइटेड बाई फुटबल है फर्स्ट पनि हामीले पोस्ट गर्दाखेरि युनाइटेड बाई फुटबल भनेरै गरेर हुन्छौँ कि हामीले चाहिँ स्पोर्ट्स सिनले नै हामीलाई कनेक्ट गर्छ नेपाललाई सबै यो भएको स्पोर्ट्सले गर्दा मात्रै हो होइन नत्र बाहिरबाट आउनेदेखि लिएर हामी यहाँ कनेक्ट हुनेदेखि लिएर एकजुट हुनेदेखि लिएर होइन सबैसँग रमाउनेदेखि स्पोर्ट्सले गरिरहेको छ हामीलाई नत्र त यहाँ समाज धेरै हुन्छ नि यहाँ धेरै होइन समाजले चाहिँ विकृति बढाउँछ काइन्ड अफ विकृति नभनौँ तर काइन्ड अफ अलिकति डिभिजन चाहिँ बढ्यो त्यसबाट तर राम्रो पनि एउटा डिभिजन बढ्यो यसले चाहिँ अल्टिमेट नेपालीलाई चाहिँ कहाँको के भने मतलब नहुने मतलबै भने यहाँ त मतलब भने सबै रमाइरहेछौँ हार्ने पनि खुसी भएर बसिरहेछौँ हामी पनि अब हाम्रै टिम एउटा दुइटा टिम छ एउटा टिम हारे पनि हामी सबै अलिक इन्जोय गरिरहेछौँ हामी चाहिँ अब बाहिर पनि नेपाली भाइब्स नेपाली कल्चर यो चाहिँ हामीले चाहिँ जुन एउटा ग्रोथ किप ग्रोइङ गरिरहेको छ अनि आफ्नो त्यो नेपाली एउटा पन छ त्यो चाहिँ स्टिल कन्टिन्युटी छ नि त्यो चाहिँ एकदम बेस्ट पार्ट छ अनि किनभने नेपालीहरूले जहाँ पनि अझै पनि यहाँ अब यही स्पेनमा पनि हामी थुप्रो अब बढ्दो क्रम जारी छ तर अनि यहाँको मान्छेहरूमा पनि नेपालीमा एउटा जुन जस्तै कि त्यो चिजहरू छ जो शेर्पाहरू भनेर मेनली चिन्छ अब स्पेनमा चाहिँ सबैले धेरै डिस्क्राइब चाहिँ फर्स्ट भनेपछि नेपाल भनेपछि त माउन्ट एभरेस्ट चढिस भनेर भन्छ फर्स्ट क्वेसनै गर्ने स्पेनिसहरूले गर्ने भने के भने माउन्ट एभरेस्ट अनि हाम्रो देशमा पनि अब तपाईँलाई थाहा नै छ मेन टुरिस्ट फर्स्ट जाने भनेको फर्स्टमा स्पेन आउँछ त्यसले गर्दाखेरि चाहिँ यही चिजमा पनि हामीसँग नेपाली एडप्टेड टिमहरू छ त्यो तपाईँहरूलाई अहिले हामीले देखाउँला नेपालीबाट चाहिँ एडप्टेड भएर आउनुभएको युथहरू उहाँहरू चाहिँ यहीँ ग्रोन अप भएर यहाँ पनि उहाँहरूले टिम लिएर आउनुभएको छ पछि दाइले मिल्यो भने त्यसको पनि उहाँहरूको डिटेल्स पनि जानकारी लिउँला तर यो गर्न कति गाह्रो भयो किनकि नेपालमा ब्रो आउनु त नेपालमा चाहिँ अहिले कतिचोटि ए डिभिजन हरेक इयर पनि हुन सक्दैन कि एक दुई महिना भएर फुस्सा बी डिभिजन सी डिभिजनको हालत पत्ला छ क्या एकदमै कन्ट्रोभर्सिस बढी आइरहेको हुन्छ यताउति तर यहाँको राम्रो युनिटी देखेँ मेबी यहाँ पोलिटिक्स नभएर राम्रो भएको एक्ज्याक्टली मेन थिङ चाहिँ अनि अर्को चिज चाहिँ अब युथहरू सबैजना युनाइटेड छ तर यसको पछाडि तपाईँले भन्नुभयो नि कसरी पोसिबल भयो त्यो थिङ यहाँ थुप्रो मान्छेहरू छ यो अब विखे हामी मनिष्ठमा यहाँको चाहिँ लगभग 8-9 वर्षसँगै भयो हामीले फ्रम हामी जब युनाइट भइरहेको थियो एक दुईजना थियौँ कि अहिले गर्दाखेरि हामीले यो मास यो क्राउड सबलाई हामी एकै ठाउँमा राख्न सफल भइरहेको छ किनभने अब सबैजनाको अब भनौँ न अब टु कन्सेप्ट अनि डिभन फरक हुन्छ तै पनि हामीले चाहिँ सबैलाई एकै ठाउँमा युनाइट गरेर राख्न सकिरहेको भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो सबै एउटा माहौल चाहिँ सक्सेस भइरहेको मलाई लाग्छ पेनाल्टी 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 निलो लाग्छ चाहिँ हाम्रो टिम है निलो लाग्छ Oh, champion, champion, champion. Damn, I'm here. Come on.
हेलो ब्रो व्हाट्स अप बिग फ्यान द बिग फ्यान थैंक यू ब्रो अब हाम्रो नेशनल प्लेयर अनि त्यसपछि अब स्पेनलाई रिप्रेजेन्ट गरेर जुन हाम्रो अघि पहिले भनिरहेको थियौँ थियो नि एउटा यहीको खेलाडीहरूले पनि नेसनललाई रिप्रेजेन्ट गरेको छ त्यो चिज गर्यो आई वाज लक्की द्याट टाइम उसको डेब्युमा फेरि म हेर्न गइरहेको थिएँ कि आवाज लामी छ नि ल भन फुटबलको बारेमा नेपाल यहाँ टिमको डिफरेन्स अब सिधा डिफरेन्स होइन यहाँको कस्तो हुन्छ युनिटी यो थिङ कस्तो लाग्यो यु प्लेड नेपालको जोर चाहिँ लागेर नै खेलेछ प्राउड फिलिङ आफ्नो देशलाई खेल्नु सब सबको एउटा चाहना हुन्छ अनि कुरा गरेँ खुसी लाग्यो तर यहाँ आएर नि फुटबलसँग मजाले कनेक्टेड रहेछौँ नि त अहिले अलिक साथीहरूसँग रमाइलोको लागि जस खेल्नलाई रमाइलो छ युनिटी राम्रो रहेछ अलिकति यहाँको फुटबलको माहौलको बारेमा अलिकति केही भन्दैन नेपालभन्दा अलिक डिफ्रेन्ट नै छ यहाँ अलिक फेसिलिटी धेरै भएर पनि अलिक राम्रो छ त्यही होला नेपालमा पनि धेरै ट्यालेन्टहरू छ एक्सपोजरहरू पाउँदैन त्यही होला अनि यहाँको फेसिलिटी जोगाएर त्यहाँ त बिचरा केही छैन जस्तो लाग्दो रहेछ मलाई त त्यस्तो साह्रै लाग्यो केही छैन त होइन तर धेरै राम्रो गर्न सकिन्छ धेरै इम्प्रुभ गर्न सकिन्छ के के कुरामा इम्प्रुभ गर्न सकिन्छ के देख्यो मलाई त्यो कुरा सिकाउनु भयो द्याट वाइ वी कुड टेक दिस होम फर्स्ट भनेको ग्राउन्ड हो एउटा ग्राउन्ड अलिक राम्रो छैन नेपालमा ग्राउन्ड हो अब एउटा एकाडेमी पनि सोलिड एकाडेमी छैन नेपालमा त्यो पनि एउटा प्रब्लम हाला भन्छ एकाडेमी अन्त अब भएको छ पाँच मिनट हिँड्दै गयो भने फेरि त्यहाँ छ गोलकै बाउन्ड अलिक राम्रो छ फुटबलको इन्टरनेसनल गेमहरू हेर्दा पनि अलिक डिफ्रेन्स देख्नुहुन्छ नि हेभिङ इन द ब्लग ब्रो थ्याङ्क यू अल द बेस्ट म्यान अल द बेस्ट है बदल के छ स्कोर स्कोर 3-3 फाइनलमा थियो नि 3-0 थियो 3-0 थियो 3-3 ल्यायो केटाहरूले यार यस्तो गेम यार फाइनल जस्तै हुनुपर्छ सेम हुने ल्यान्डिङ हुन्छ यो आजको भ्लगको चाहिँ एन्डिङ हो हाम्रो फुटबल सुटल हेऱ्यो हामीले आई थिङ्क वान अफ द बेस्ट फुटबल म्याचेस आई हेभ एभर सिन लाइभमा स्कोर हाफ टाइम अगाडि युकेले 3-0 जित्दै थियो युकेको नेपालीहरूले एनआरएनहरूले त्यसपछि 3 कम ब्याक गरेर नेदरल्यान्डले लास्टमा गोल खायो नेदरल्यान्ड अप्स अब युके त बब्बाले रहेछ डेन्जरै रहेछ डर लाग्दै फेरि फेरि हेर्नुपर्छ यस्तो गेमहरू अब आज चाहिँ हामी भ्लग एन्ड गर्दैछौँ 9:30 भयो 9:35 कोही आर्टिस्ट ल्यान्ड गर्दैछ तपाईँहरू गेस गर्दै गर्नुहोस् को आर्टिस्ट हो अहिलेको त चल्दा फुर्दा खतरा नेपाली आर्टिस्ट हो हामी लिने जाँदैछौँ र उहाँको ब्यान्डसँगै कतिजना आउँदै हुनुहुन्छ आठजना साउन्ड इन्जिनियर को होला तपाईँहरू गेस्ट गर्दै गर्नु ल नेक्स्ट भ्लगमा नेक्स्ट भ्लगमा को देख्नुहुन्छ गेस्ट गर्दै गर्नु होला एज फर टुडे बाई बाई